नमस्कार, कार्यक्रम जाजरकोट बहसमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम यो कार्यक्रम हामीले हरेक मङ्गलबार बिहान 8 बजे 8:15 बजेदेखि रेडियो हाम्रो पाइलाबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमले देशको विकास निर्माण सामाजिक जनचेतना तथा परम्परागत संस्कृतिको सिंहावलोकन एवं न्याय र समानतामा आधारित जनचेतनामूलक र सेवामूलक उद्देश्य राखेको छ। कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रमा रहेको समस्या, संस्कृति, विकास र अन्याय अत्याचार लगायतका विषयहरूलाई हामीले सम्बोधन गर्ने गरेका छौँ। सामाजिक जिम्मेवारी, सार्वजनिक पद वहन गरेका र उच्च व्यक्तित्वहरूसँग हामीले यो कार्यक्रमसँग प्रत्यक्ष संवाद गर्छौँ। प्रत्यक्ष संवाद गर्ने कार्यक्रमको नाम जाजरकोट बहस कार्यक्रम, र आजको बहस कार्यक्रमका मुख्य आकर्षक जाजरकोट जिल्लाको चेतनाका संवाहक बौद्धिक व्यक्तित्व, लेखन, कला र दात्री निकायहरूसँग पनि सुमधुर सम्बन्ध रहेका सहकारीका अध्यक्ष, शैक्षिक आन्दोलनका अगुवा, प्रजातान्त्रिक आन्दोलनका अगुवा, जनआदर्श बहुद्देशीय सहकारीका अध्यक्ष प्रकाश चन्द्रज्यूसँग हामीले आजको संवाद गर्दछौँ। र यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम त म हिन्दूहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण जाजरकोट जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजका अतिथि प्रकाश चन्द्रज्यूलाई हाम्रो पहिलो प्रश्न छ कि जाजरकोटको समग्र अवस्था र राजनीतिक चेतना र विकासका बारेमा प्रकाश पारिदिनुहोस्। धन्यवाद मित्र। जाजरकोट जिल्लाको अहिले चाहिँ स्थानीय निर्वाचन भइसकेको अवस्था, स्थानीय निर्वाचनबाट चाहिँ जनप्रतिनिधिहरू चुनिएको अवस्था छ विगत 1 वर्षदेखि। त्यसै गरेर अब चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा पनि हामीले जननिर्वाचित प्रतिनिधि पठाएका छौँ र केही कामहरूको सुरुवात भएको छ भने स्थानीय निकाय, खास गरी अब स्थानीय तहको सिंहदरबार भनेर चिनिने स्थानीय निकायले आफ्नो काम थालनी गरेको पनि करिब 1 आर्थिक वर्ष बितिसकेको छ। र यो 1 आर्थिक वर्ष बितिसक्दाखेरि खास गरेर यो सडक यातायातमा ट्र्याक ओपन गर्ने काम चाहिँ उल्लेख्य मात्रामा भएको छ भने, त्यस्तै गरेर अब सानातिना लक्षित वर्गका कामहरू पनि भएका छन् यो सन्दर्भमा। र स्थानीय निकायबाट नागरिकहरूलाई उपलब्ध गराइने सेवाहरू, जन्म मृत्यु बसाइ सराईका कुराहरू, सस्ता दर्ता नवीकरणका कुराहरू, यी कुराहरू चाहिँ भइराखेको अवस्था छ। सामान्य हिसाबले अगाडि बढिराखेको अवस्था छ। विगतमा जनप्रतिनिधिहरू नहुँदाखेरि एक खालको चाहिँ नि शून्यताको अवस्था थियो भने, अहिले सबै वडा तहसम्म जनप्रतिनिधि हुँदा विगतको तुलनामा जाजरकोट जिल्लाको विकासमा केही सुधार चाहिँ देखिएको अवस्था छ। त्यो चाहिँ चाहे शैक्षिक सुधार होस्, चाहे चाहिँ भौतिक निर्माणको कुरा होस्, चाहे चेतनाको कुरा होस्, र पहिलाको तुलनामा सुधार उन्मुख छ। अध्यक्षज्यू, हाल केमा व्यस्त हुनुहुन्छ? हाल म अब अघि उच्चारण गरिसक्नुभयो, म जनआदर्श बहुउद्देश्यीय सहकारी संस्थासँग पनि आबद्ध छु र त्यो सहकारी संस्था मार्फत पनि हामीले चाहिँ अब नियमित बचत गर्ने, बानीको विकास गर्ने र सदस्यहरूबाट सङ्कलित रकमबाट सदस्यहरूकै सानातिना समस्याहरूको चाहिँ समाधान गर्ने र सानातिना चाहिँ उद्यम व्यवसाय गरेर
स्थानीय व्यक्तिहरूलाई, खास गरेर महिला दिदीबहिनीहरू र युवा युवतीहरूलाई चाहिँ रोजगार बनाउन यसले चाहिँ अब विगत एक वर्षदेखि चाहिँ सहयोग गर्दै आएको छ। र हाम्रा सहकारीमा आबद्ध दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अन्य जिल्लामा रहेका कृषक समूहमा आबद्ध, सहकारीमा आबद्ध समुदायलाई दात्री निकायसँग जोडेर स्थानीय तहमा खास गरेर कृषि पशुपालनसँग सम्बन्धित कामहरू गर्नको निम्ति मैले चाहिँ सहयोग पुर्याउँदै आइरहेको छु भने म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपाल संस्थाको चाहिँ भेरी नगरपालिकाको अध्यक्ष र कर्णाली प्रदेशको सदस्य हुनुको नाताले जाजरकोट जिल्ला लगायत कर्णाली प्रदेशमा उद्यम व्यवसाय चाहिँ बढाउने, यसलाई चाहिँ विस्तार गर्ने र स्थानीय युवा युवतीहरूलाई चाहिँ सिप विकास गर्ने र उहाँहरूलाई चाहिँ व्यवसाय बनाउने र यो कुरामा मैले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिरहेको छु। भर्खरै पनि हाम्रो कर्णाली प्रदेशको चाहिँ भर्खरै बैठक सम्पन्न भएको छ। त्यो बैठकले कर्णाली प्रदेशमै सिपमूलक विभिन्न चाहिँ अब यो तालिमहरूको चाहिँ आयोजना गर्दैछ र जाजरकोट जिल्लामा अल्लो प्रशोधन र यो बहुमूल्य पत्थर रत्न कटिङ सम्बन्धी यो दुईवटा चाहिँ काम हुँदैछ र हामीले चाहिँ यो स्थानीय उत्पादनहरूलाई बढावा दिनको निम्ति जो हाम्रो चाहिँ कृषक दाजुभाइहरू हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ, उहाँहरूका चाहिँ उहाँहरूले उत्पादन गरेका कृषि उपजहरूलाई बजारसम्म जोड्ने र बजारमा रहेका उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा ती वस्तुहरू चाहिँ उपलब्ध गराउनको निम्ति कर्णाली प्रदेश स्तरमै औद्योगिक महोत्सव चाहिँ यो मक्सिर 13 गतेदेखि 23 गतेसम्म सञ्चालन गर्ने त्यो चाहिँ त्यो काम चाहिँ भइराखेको छ। त्यसको चाहिँ हामी प्रक्रियामा रहेका छौँ। अनि प्रकाश चन्द्रज्यूको वास्तविक परिचय चाहिँ यहाँले बताइदिनुहोस् न। वास्तविक परिचय यहाँ चाहिँ जस्तो जाजरकोटको शिक्षा क्षेत्रको पनि अगुवा हुनुहुन्छ, कार्यक्रम क्षेत्रको पनि अगुवा हुनुहुन्छ, वास्तविक यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ? पछिल्लो चरणमा त म आफूलाई चाहिँ अब उद्यमी नै भन्न रुचाउँछु, किनभने अब उद्यम व्यवसाय आफूले पनि गर्ने, आफू पनि स्वरोजगार हुने र सँगसँगै अब जाजरकोट जिल्ला लगायत कर्णाली प्रदेश र समग्र देशकै हाम्रो चाहिँ 16 वर्षदेखि माथिका 40 वर्षभित्रका युवा युवतीहरूलाई स्वरोजगार बनाउनु पर्छ र स्वरोजगार बनाएर हाम्रो चाहिँ देशलाई, हाम्रो जिल्लालाई, हाम्रो प्रदेशलाई समुन्नत बनाउनु पर्छ र त्यसको सुरुवात चाहिँ हामीले यो कर्णाली प्रदेशको पनि जाजरकोटबाटै गर्नुपर्छ भन्ने लागेर म यो क्षेत्रमा पछिल्लो चरणमा यो क्षेत्रमा छु भने विगतमा यहाँले भनेको जस्तै चाहिँ विद्यालय स्थापना गर्ने कुराहरू र गैर सरकारी संस्था म खास गरी लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखाको अध्यक्ष पनि हो र त्यो अध्यक्ष हुनुको नाताले विगतमा लगभग चाहिँ जिल्लाको 14% बजेट चाहिँ गैर सरकारी संस्था विभिन्न गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर यो जिल्लामा भित्र्याउनमा मेरो पनि चाहिँ महत्त्वपूर्ण भूमिका रहेको थियो भने विगतमा गाउँ विकास समिति र जिल्ला विकास समितिका योजनाहरू निर्माण गर्ने आवधिक योजना गाउँ विकास आवधिक जिल्ला विकास योजनाहरू निर्माण गर्ने कुरामा पनि मेरो चाहिँ त्यति बेला संलग्नता रहेको थियो र अहिले पनि गाउँपालिका नगरपालिकाहरूको चाहिँ नै बजेट नीति तथा कार्यक्रम निर्माण गर्ने कुरामा मैले चाहिँ अब सहयोग मागेको खण्डमा सहयोग चाहिँ पुर्याउँदै आइरहेको छु। अध्यक्षज्यू जाजरकोट जिल्लाको र एकैछिन त्यो हुनुको नाताले म चाहिँ विगतमा समाजसेवी हो र एउटा चाहिँ अब त्यति बेला यो सरसफाइ अभियान चलेको बेला सरसफाइ अभियन्ता पनि हो र पछिल्लो चरणमा म चाहिँ अब उद्यम व्यवसाय हजुर जाजरकोट जिल्लाको दरबारको इतिहासको बारेमा अलिकति खुलासा गरिदिनुहोस्। दरबारको इतिहास
झाजरकोट जिल्लाको अब यो दरबार अब ठ्याक्कै मलाई चाहिँ तिथि मिति त थाहा छैन, यसको निम्ति म क्षमा चाहन्छु। यो वास्तवमा चाहिँ अब विगतमा चाहिँ 2200-2400 राज्य हुँदाखेरि यो चाहिँ जाजरकोट जिल्ला पनि महत्त्वपूर्ण एउटा चाहिँ राज्य हो, 2200 राज्य हो, र यसको स्थापना चाहिँ जगतसिंह महाराजले अब जुम्लाको सिजाबाट आएर चाहिँ अब यो जगतिपुर मा आफ्नो चाहिँ अब राज्य सञ्चालन गरेको पाइन्छ, र पछि सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण देखिएको यो चाहिँ जाजरकोटको वर्तमान अहिले चाहिँ दरबार रहेको टाकुरामा यो चाहिँ दरबार चाहिँ अब सञ्चालन गरेर यहीँबाट राज्य सञ्चालन गरेको पाइन्छ। र पछिल्लो चरणमा अब जाजरकोट जिल्लाको चाहिँ नेपाल राज्य गोर्खा राज्यसँग राजा हरिशाहको काशी मा जाँदाखेरि काशीमा अब तीर्थयात्रा जाने क्रममा उहाँहरूको भेटघाट भई त्यहाँ उहाँहरूको बिचमा चाहिँ एक खालको सन्धि भएको पाइन्छ। गोर्खा बढ्दाखेरि चाहिँ जाजरकोट राज्यले चाहिँ सहयोग गर्ने र जाजरकोट अगाडि बढ्यो भने गोर्खा राज्यले सहयोग गर्ने भन्ने खालको चाहिँ सम्झौता भइसकेपछि गोर्खा राज्य तत्कालीन गोर्खा राज्य र पछि नेपाल र जाजरकोटको बिचमा त्यो खालको कुनै युद्ध भएको छैन र गोर्खा राज्य अगाडि बढिराखेको अवस्थामा जाजरकोटले चाहिँ सहयोग गरेको छ। यहाँका तत्कालीन सेनाहरू गएर तपाईँको चाहिँ चिनको चाहिँ ताक्लाकोटमा होस् र यता लखनऊको यो चाहिँ नवाबहरूको यो चाहिँ एक खालको चाहिँ यो ब्रिटिस राज्य हुँदाखेरि त्यहाँ चाहिँ दुःख दिइराखेको अवस्थामा जाजरकोटका सेनाहरू गएर चाहिँ नै नियन्त्रण गरेको अवस्था छ जङ्गबहादुरको पालामा। र जाजरकोटी राज्य र तत्कालीन नेपाल भनौँ राज्यका बिचमा वैवाहिक सम्बन्ध रहेको पाइन्छ र पृथ्वीनारायण शाहका छोरीहरूको पनि यहाँ विवाह भएको तत्कालीन अवस्थामा र यताबाट पनि चाहिँ अब विवाह भएर चाहिँ गएको यहाँका छोरी चेलीहरू चन्द्र शमशेर राणाहरू लगायत अन्य व्यक्तिसँग तत्कालीन चाहिँ शक्तिशाली व्यक्तित्वसँग यहाँका छोरी चेलीहरूको चाहिँ सम्बन्ध छ र पृथ्वीनारायण शाहको के अरे हाम्रो चन्द्र शमशेर राणाको श्रीमती जो बालकुमारी शाह यहाँको राजकुमारी तत्कालीन उहाँ गइसकेपछि र यो मटेलामा पुल बनेको र 10 धारा चाहिँ बनेर पानीको सुविधा तत्कालीन अवस्थामा पानी पनि नहुँदाखेरि कोटखोला गएर खानुपर्ने र पुल नहुँदाखेरि चाहिँ नै अब चिन्नाले चाहिँ यो भेरी नदी वारपार गर्नुपर्ने अवस्था थियो। ती छोरी चेलीले पुल र धारा बनाएर यो माइतीलाई ठुलो गुण चाहिँ लगाउनु भएको छ तत्कालीन अवस्थामा र चाहिँ यो खास गरी जाजरकोट राज्य त्यति बेला चाहिँ शक्तिशाली राज्य अन्तर्गत नै पर्थ्यो र पछिल्लो चरणमा यो चाहिँ राज्य उन्मूलन भइसकेपछि यो जुन 7 परिवर्तन भइसके पश्चात पनि नेपाल सरकारले त्यति बेला चाहिँ जाजरकोट फालाबाङ बझाङ मुस्ताङ लगायतका 4 राज्यलाई माननार्थ राज पदवीको रूपमा चाहिँ दिएर सम्मान गरेको चाहिँ पाइन्छ र खास गरेर यो चाहिँ अब 2063 परिवर्तन पश्चात चाहिँ अब यो अहिले चाहिँ त्यो छैन अवस्था छैन। हजुर अध्यक्षज्यू, यहाँले जो भन्नुभयो जहानीय राणा शासनका सबैभन्दा प्रगतिशील राणा प्रधानमन्त्रीका रूपमा हामीले चन्द्र शमशेरलाई नेपालको इतिहासमा लिने गरिएको छ। चन्द्र शमशेर महाराजले आफैले चढाएको शङ्ख घण्टा गुठीका रूपमा परिणत भएको थियो, त्यो गुठी कहाँ छ अहिले जाजरको? यसको लागि म सरी भन्न चाहन्छु, यो विषयमा अब मलाई चाहिँ त्यति राम्रो ज्ञान छैन र अहिले चाहिँ तत्कालीन अब बुढापाकासँग यो ज्ञान होला, अहिले चाहिँ त्यो गुठी चाहिँ रहेको अवस्था छैन। एउटा
यहाँ गुठी भनेको 3-4 वटा गुठीहरू चाहिँ छ, एउटा शिवालय मन्दिर सञ्चालन गुठी छ, त्यस गरेर बाहिर बाहिरका मन्दिरहरू, यो चाहिँ मन्दिरहरू सञ्चालनको लागि गुठी बनाइएको छ। र अब चन्द्र शमशेरले नै उहाँको अगुवाईमा नै अब चाहिँ गुठी सञ्चालन भएको विषय मलाई अहिले ठ्याक्कै ज्ञान छैन। यसले भने जस्तै चन्द्र शमशेर महाराज चाहिँ ससुराली आउने क्रममा उहाँ गुठीमा आफै आएर केही चढाएर अनि डोल्पा त्रिपुराको सुन्दरीको पनि दर्शन गरेर गएको भन्ने कुरा यहाँले सुन्नुभयो कि सुन्नुभयो होला। यो चाहिँ धेरै अगाडि, हामी जन्मनुभन्दा धेरै अगाडिको विषय भएको र कारणले गर्दाखेरि पनि अहिले ठ्याक्कै मलाई यो विषयमा अलिकति ज्ञान हुन सकेन। म यो विषयमा यहाँले उठाएको विषयमा अध्ययन गरेर आगामी दिनमा आगामी यस्तै भेटघाट छलफलमा म चाहिँ त्यो विषयमा यहाँलाई यहाँको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। जस्तो पञ्चायत पछि जाजरकोटको इतिहासमा प्रकाश चन्दको भूमिका चाहिँ एकदम सकारात्मक परिवर्तनशील रह्यो। जस्तो हरेक सवालमा, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, कृषिको सवालमा, त्यो पछिल्लो चरणमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ, यहाँले पेट्रोल पम्प सञ्चालन गर्दै हुनुहुन्छ भन्ने चर्चामा आएको छ। यो कहाँ पुगेको छ अहिले पेट्रोल पम्पको अभियान? पेट्रोल पम्प वास्तवमा चाहिँ जाजरकोट जिल्ला एउटा चाहिँ दुर्गम पहाडी जिल्ला हो र यहाँ सडक यातायातको विस्तार भएसँगै यहाँ पनि चाहिँ यातायातका सवारी साधनहरू आउने क्रम जारी रह्यो र यहाँ चाहिँ नजिकमा पेट्रोल पम्प नहुँदाखेरि अब चाहिँ छिन्चु र अहिले पछिल्लो चरणमा चाहिँ सल्ली र सुर्खेत नेपालगञ्ज गएर चाहिँ पेट्रोलियम पदार्थ चाहिँ भर्नुपर्ने अवस्था र ती पेट्रोल पम्पमा पनि पर्याप्त मात्रामा चाहिँ तेल चाहे जति नपाउने अवस्था रहेको थियो विगतमा र त्यो पेट्रोलियम पदार्थ सहज रूपमा उपलब्ध नहुँदाखेरि अब चाहिँ ढुवानीमा समस्या या यात्रा गर्दाखेरि सवारी साधन नचल्ने त्यो खालको समस्या थियो। त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर मनमा लागिराखेको अवस्था थियो र त्यो क्रममा अब मैले पनि चाहिँ पेट्रोल यो चाहिँ पेट्रोल पम्प चाहिँ दर्ताको लागि लगभग चाहिँ 4-5 वर्ष अगाडि नै अब पहल थालेको थिएँ र त्यो अब सफल हुन सकिएको थिएन। र हाम्रो चाहिँ वीरबहादुर बस्नेत दाजु हुनुहुन्छ र उहाँले 2072 साल मङ्सिर 5 गतेमा यो आयल नेपाल आयल निगमको साधारण विक्रेतामा नियुक्ति भएको अवस्था थियो र त्यो साधारण विक्रेतामा नियुक्ति भइसके पश्चात 1 वर्षभित्र चाहिँ अरू कन्स्ट्रक्सन त्यहाँ चाहिँ फ्युल भर्ने स्टक गर्ने ट्याङ्क, त्यसपछि आएर फ्युलिङ मेसिनका कुराहरू होइन, त्यसपछि आएर चाहिँ अब शौचालयको कुराहरू, काउन्टर भवनको कुराहरू र चाहिँ अब खास गरेर अब जग्गा पनि तत्कालीन अवस्थामा चाहिँ अब 3 रोपनी चाहिँ जग्गा चाहिने र त्यसपछि आएर आगो लागि नहोस् भनेर चाहिँ 10-10 लिटरको चाहिँ यो आगो निभाउने ग्यास, दमकल होइन त्यो फायर ग्यास हुन्छ इमर्जेन्सीमा, त्यो ग्यास चाहिँ बालेको खण्डमा त्यहाँ आगो लागि भयो भने निभाउन त्यसले मद्दत पुर्याउँछ र त्यस्तै गरेर चाहिँ बालुवाहरू स्ट्यान्ड बाई राख्ने बालुवा, अब अरू चाहिँ यो के भन्छ चाहिँ बेल्चा बाल्टीहरू, त्यसपछि चाहिँ अब पानीको ट्याङ्क होइन, पानीको धारा, यी कुराहरू र त्यो ट्याङ्की जो चाहिँ फ्युलिङ ट्याङ्क हुन्छ त्यो ट्याङ्कलाई पनि अन्डरग्राउन्ड गरिएको बालुवाले चाहिँ पुरिएको अवस्था, सुरक्षित गरिएको अवस्था हुनुपर्ने, यी प्रक्रियाहरू हुनुपर्ने र त्यो स्टेसन सडकको बिच सेन्टरदेखि चाहिँ 15 मिटर चाहिँ टाढा राख्नुपर्ने प्रावधान चाहिँ छ रहेछ। त्यो प्रावधान अनुसार नै उहाँले चाहिँ अनुमति पाएर काम चाहिँ थालनी भयो र हामी उहाँसँग 2074 साल
यो कार्तिककै महिनामा चाहिँ जोड्यौँ, यही 22-23 हामीले चाहिँ त्यो काम थालन गरेका हौँ। त्यो पेट्रोल पम्प सञ्चालनमा अहिले चाहिँ अब सुर्खेतको दीपक कुमार बुढा छेत्री हुनुहुन्छ, जो अब चाहिँ भवानी अफसेट प्रेसको चाहिँ सञ्चालक हुनुहुन्छ, त्यस्तै गरेर यहाँको चाहिँ सिद्धिविनायक अफसेट प्रेसको पनि उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ। र उहाँ अनि बिरबहादुर दाजु म तिन भाइ मिलेर त्यो कामलाई चाहिँ हामीले लगभग एक महिनाको अवधिमा त्यो तोकिएकै समयमा हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ गरिसकेपछि अन्तिममा यो काम सकिसकेपछि सडक डिभिजन कार्यालयबाट सिफारिस लिनुपर्ने प्रावधान रहेछ, र त्यो सिफारिस पाऊँ भनेर हामीले चाहिँ 2074 साल मक्सिर 5 गते नै हामीले चाहिँ डिभिजन सडक डिभिजन कार्यालय चौरजारीमा चाहिँ हामीले निवेदन हाम्रो तर्फबाट दिएको अवस्था हो, होइन? र त्यति बेला चाहिँ चुनाव लगत्तै निर्वाचन पनि भइराखेको अवस्था र निर्वाचनलाई सफल बनाउनको निम्ति अब कार्यालय प्रमुख लगायत कर्मचारीहरू विभिन्न निर्वाचन क्षेत्रमा चाहिँ खटिएको आदि कारणले गर्दाखेरि तत्कालै हाम्रो चाहिँ त्यो काम तत्कालै हुनु पर्थ्यो, अन्य परिस्थिति भइदिएको भए त्यो काम चाहिँ हाम्रो अघि बढ्न सकेन, हामी चाहिँ होला त्यो प्रक्रियामै होला भनेर चाहिँ बसिराख्यौँ। बिचबिचमा उहाँहरूसँग समन्वय गरियो, हुन्छ हुन्छ, भन्ने कुराहरू भयो। भइसकेपछि लामो समयसम्म त्यो काम हाम्रो चाहिँ सिफारिस पाउने काम हुन सकेन, र उहाँहरूसँग हामीले चाहिँ अब जिज्ञासा राख्दाखेरि त्यही सडक सीमाको कुरा आयो। सडक तपाईँले बनाएको फ्युलिङ स्टेसन जुन हो त्यो वितरण कक्ष मात्रै, अगाडिको मेसिन हुन्छ त्यो मेसिन मात्रै त्यो चाहिँ सडक सीमाभित्र पर्छ भन्ने उहाँहरूको बनाइरह्यो। त्यसपछि हामीले पनि अध्ययन गऱ्यौँ, त्यहाँ सडकको लागि छुट्याइएको जग्गा छ, होइन? त्यो नापीमा गएर त्यो हेऱ्यौँ, सडकको लागि छुट्याइएको जग्गाको बिच सेन्टरबाट नाप्दाखेरि हाम्रो त्यो फ्युलिङ स्टेसन, अहिले भएको फ्युलिङ स्टेसन चाहिँ सडक सीमाभित्र पर्दैन, होइन? तर त्यो सडक बनाउने क्रममा अलिकति घारीतिर चापेर त्यसको चाहिँ डिलोतिर लगभग 3-4 मिटर चाहिँ 4 मिटरभन्दा बढी चाहिँ जग्गा छ सडककै, होइन? त्यो नक्सामा छ, तथ्य बोल्ने हो। र यता घारी चापेर लिँदाखेरि त्यसको सेन्टर पोइन्टबाट नाप्दाखेरि हाम्रो चाहिँ लगभग थोरै म कुरा क्लियर गर्छु, र यो अलिकति हाम्रो चाहिँ पुग्नपुग 2 मिटर जति त्यो चाहिँ पुगेन, होइन? नपुग्दाखेरि उहाँहरूको भनाइ नै त्यही आयो, त्यो चाहिँ हामीले दिन सकिँदैन भन्ने चाहिँ विषय उहाँले राख्नुभयो। त्यसपछि हामीले सडक ऐन 2031 पनि हेऱ्यौँ, सडक ऐन 2031 सडक सीमाको सम्बन्धमा के भनिएको छ भने बस्ती स्तर र अप्ठ्यारो भूगोल भएको ठाउँमा सडक सीमा चाहिँ कम गर्न सकिन्छ भन्ने व्यवस्था छ, र त्यसमा पनि के छ भन्दाखेरि सडक त्यो को सडकको बिच सेन्टरदेखि 6 मिटरमा चाहिँ अब कुनै कम्प्रोमाइज नहुने, होइन? त्यहाँ बनाएको कन्स्ट्रक्सन पनि भत्काउने भन्ने छ, र त्यहाँभन्दा पछाडिको सन्दर्भमा अलिकति चाहिँ फ्लेक्जिबल व्यवस्था छ, त्यो अनुसारले पनि सिफारिस उहाँहरूले गर्दाखेरि मिल्ने एउटा त्यो कारण। अर्को नापीको जुन सडक सीमाको जुन जग्गा हो त्यसको बिच सेन्टरबाट नाप्दाखेरि पनि हाम्रो चाहिँ त्यो मापदण्डभित्रै पर्ने अवस्था छ, र उहाँले त्यो हाम्रो चाहिँ रिक्वेस्ट रह्यो। त्यसपछि आएर अन्यत्र पनि अभ्यास हेरियो, जस्तो तपाईँको काठमाडौँमा हेर्नुहोस्, काठमाडौँमा तपाईँको चाहिँ
चार पाँच मिटर पनि ग्याप छैन, होइन, नजिकै तपाईँको सुर्खेत हेर्न सक्नुहुन्छ, कोलपुर नेपालगञ्ज हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ त्यत्रो त्यो सडक सीमा तोकिएकै 15 मिटरभन्दा पछाडि केहीले अहिले पछिल्लो क्रममा चाहिँ केहीले बनाएको देखिन्छ भने, र प्रायः जसो धेरै बहुसङ्ख्यक पेट्रोल पम्पहरू त्यो अवस्थामा देखिन्छ। र हामीले उहाँहरूलाई अनुरोध के गर्यौँ भन्दाखेरि, हामी पनि नेपालकै नागरिक हो, होइन, र सडक विस्तार हुने क्रममा हाम्रो कन्स्ट्रक्सन चाहिँ सडक विस्तार हुने क्रममा बाधा पर्छ भने त्यसलाई हामी हटाउनलाई तयार छौँ। अहिलेलाई हामीलाई चाहिँ सिफारिस दिनुहोस्, किनभने यो दुर्गम पहाडी जिल्ला हो र यहाँ चाहिँ हामीले पेट्रोल र डिजल चाहिँ सहुलियत दरमा चाहिँ उपलब्ध गरायौँ भनेदेखि हाम्रो चाहिँ जाजरकोटी जिल्लावासीहरूको करोडौँ रकम जोगिन्छ भन्ने कुरा चाहिँ हामीले राख्यौँ। राख्दाखेरि अब केही व्यक्तिहरूले उहाँलाई चाहिँ नगर्नु भनेर चाहिँ अब त्यसो खालको चाहिँ उच्काइएको पनि पाइयो, होइन, त्यसले समग्रमा के हुन्छ भने हामी आपसमा मिलेर जानुपर्छ जिल्ला, त्यसले चाहिँ त्यहाँ पेट्रोल पम्प सञ्चालन भयो भनेदेखि सहज रूपमा गुणस्तरीय तेल चाहिँ आउँछ, सस्तो दाममा जाजरकोट जिल्लावासीहरूले चाहिँ तेल प्राप्त गर्दछन्, र त्यो भयो भने अब कतिपय खराब तेलकै कारणले गाडीहरू चाहिँ नै बिग्रिएको अवस्था। एकछिन बहस कार्यक्रम चलाएको छ, पछि गर्नुहोस्। गाडी सवारी साधनहरू मोटर बाइक लगायतका गाडीहरू चाहिँ नि बिग्रिने समस्या छ भने ढुवानी खर्च चाहिँ नै पनि बढ्छ, त्यसले चाहिँ समग्रमा मूल्यमा असर गर्छ, र समग्रमा भन्ने हो भने त्यसले चाहिँ मानव जीवनलाई सहज बनाउने कुरामा चाहिँ बाधाको रूपमा लिन्छ। त्यस कारणले हामीले उहाँहरूले त्यति कुरा गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ फेरि त्यो नवीकरण गर्नुपर्छ कि, वर्ष वर्षमा नवीकरण गर्नुपर्छ, त्यसपछि हाम्रो त्यो नवीकरण गर्नुपर्ने अवस्था हो, अनि नवीकरण हामीले चाहिँ दोस्रो पल्ट नवीकरण गराइयो नेपाल आयल निगमबाट, र त्यसपछि अहिले चाहिँ फ्युलिङ स्टेसनको अब नवीकरणको प्रक्रियामा छ, त्यो तोकिएको टाइममा उहाँले गर्दिन मान्नु भएन, फेरि पुनः हामीले चाहिँ अब त्यो फ्युलिङ मेसिनलाई पछाडि सार्ने सहितको चाहिँ नक्सा बनाएर हामीले चाहिँ त्यहाँ पेस गरिसकेको पनि 1 महिना जति भइसक्यो। अब त्यो विषयमा उहाँले अब त्यहाँको हामीलाई सुन्नमा आएको छ डी साहबको चाहिँ सरुवा भइसकेको भन्ने छ, त्यो कारणले अब दसैँभन्दा अगाडि आउँछु र प्रक्रिया मिलेको खण्डमा म चाहिँ त्यो काम गरिदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो। दसैँभन्दा अगाडि चाहिँ आउन सक्नु भएन र दसैँभन्दा पछाडि आउँछु भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ, र दसैँपछि अब के हुन्छ हेरौँ। मलाई लाग्छ अब सकारात्मक हिसाबले सोच, होइन, राम्रो काम गर्नको निम्ति तपाईँको चाहिँ केही कुरामा अब कन्सिडर पनि गर्न सक्नुपर्दछ राम्रा कुराको निम्ति, र यो चाहिँ व्यवसाय गर्दाखेरि हामी व्यवसायलाई भन्दा पनि उपभोक्ताहरूलाई धेरै फाइदा हुन्छ क्या, यसमा हामीले त यो व्यक्तिबाट चाहिँ मुनाफा लिने होइन, होइन, र हामीलाई चाहिँ आयल निगमले नै अब त्यो ढुवानीको रकम बापत त्यो चाहिँ व्यवस्था मिलाएको हुन्छ त्यो डिलरसिप आएको खण्डमा, र अहिले चाहिँ त्यो डिलरसिप लिने कुरामा चाहिँ अब तेल बिक्री वितरण गर्न पाउने चाहिँ अनुमति त छ, तर के छ भन्दाखेरि त्यो सिफारिस पाइयो भनेदेखि हामीले अब तेल ल्याउन सहज हुने ट्याङ्कर ढुवानी आदि इत्यादि बेहोर्ने त्यो खालको चाहिँ नै हुन्थ्यो, त्यो भइराखेको अवस्था छैन, त्यो प्रक्रियामा छ। हामीले विगत मक्सिरदेखि हाम्रो चाहना थियो 2074 साल पुस 17 गते चाहिँ उद्घाटन गर्ने भन्ने हामीले चाहिँ कार्यक्रम बनाएका थियौँ, तर त्यो सिफारिस नपाउँदाखेरि अहिलेसम्म चाहिँ हामीले लगभग 8-9 महिना भइसक्यो, र त्यो सहज रूपमा अगाडि नबढिसकेपछि अहिले चाहिँ अब एक महिना जति भयो त्यो कागजातहरू पेस गरिएको छ, थप कागजातहरू
अहिले पछिल्लो चरणमा लगभग चाहिँ 23 मिटर टाढा त्यो चाहिँ राख्ने गरेर हामीले चाहिँ नक्सा पेस गरेका छौँ। उहाँहरूले आएर चाहिँ त्यो ठाउँ हेरिदिएको खण्डमा 2-3 दिनभित्र हामी चाहिँ त्यो अगाडि भएको फिलिङ मेसिन छ त्यो मेसिनलाई हामी चाहिँ सारिदिन्छौँ र हामीले चाहिँ आफ्नो हिसाबले सारियो भनेदेखि फेरि चाहिँ समस्या पर्न सक्छ कि पहिला जस्तै गरेर भनेर चाहिँ उहाँहरूको आगमनको पर्खाइमै छौँ। यति भने मैले अब यो विषयमा के छ भन्दाखेरि अन्यत्र धेरै ठाउँमा यो चाहिँ पेट्रोलियम पदार्थको चाहिँ यो सिफारिस लिनको निम्ति खास गरेर अन्तिम चरणमा सिफारिस लिनको निम्ति चाहिँ धेरै चाहिँ समस्याहरू ठाउँ ठाउँ चाहिँ अब असहयोगहरू भएको पाइयो होइन र अहिले चाहिँ अब स्थानीय निकायलाई अब सिंहदरबार भनिराखेको अवस्थामा र यसलाई चाहिँ कोअर्डिनेसन गरेर आयल निगमसँग कोअर्डिनेसन गरेर एक दुई ठाउँमा त्यो अभ्यास गरेको पनि पाइयो। स्थानीय निकाय नगरपालिका होइन हाम्रोमा अब भेरी नगरपालिकाले एक खालको चाहिँ सहजीकरण गरेर एउटा चाहिँ सिफारिस उपलब्ध गराएको खण्डमा चाहिँ अब तेल सहज रूपमा सञ्चालन हुन सक्छ त्यो बर्दियामा एउटा चाहिँ अभ्यास गरे। यस्तै हामी जस्तै विगत 3-4 वर्षदेखि चाहिँ सिफारिस नपाएर छटपटिएका व्यवसायीले अहिले चाहिँ नगरपालिकाले यहाँको चाहिँ नगरपालिकाले सिफारिस दिएर चाहिँ त्यो सञ्चालनमा आएको छ भनेर चाहिँ भनियो। मलाई पनि अब त्यसरी नै अगाडि बढ्नुहोस् भन्ने उहाँहरूको चाहिँ आग्रह उहाँहरूले चाहिँ मलाई सल्लाह दिनुभयो र हाम्रो पनि अब यतातिर सडकमा अब चाहिँ कागजातहरू पेस भइसकेको कारणले गर्दाखेरि अध्यक्षज्यू जाजरकोटी जनता के चाहन्छन् भने कहिलेबाट पेट्रोल पम्प सुरु हुन्छ त्यो भनिदिनुहोस् न, फ्याक्ट भनिदिनुहोस्। त्यो मेरो हातमा छैन हेर्नुहोस्, त्यो चाहिँ राज्य अब सडक डिभिजन भनेको एउटा चाहिँ राज्यको निकाय हो, त्यो अब अनुमति सिफारिस दिनको लागि निश्चित मापदण्ड र प्रक्रियाहरू बनाएको छ नेपाल सरकारले र हामीले चाहिँ ती ऐनहरू हेरेर नै हामीले चाहिँ कागजातहरू आवश्यक कागजातहरू पेस गरिसकेका छौँ र पेस गरेको कम्तीमा पनि 1 हप्ताभित्र होइन सगभर 3 दिन नभए 1 हप्ताभित्र चाहिँ तपाईँको काम हुन्छ वा हुन्न भन्ने विषय चाहिँ स्पष्ट पारिनु पर्ने हो। तर हामी पनि अब यी क्षेत्रमा नयाँ भएको होइन नयाँ भएको कारणले गर्दाखेरि उहाँहरूले अलिकति सहजीकरण गर्नुपर्ने हो। अब त्यो चाहिँ समयमा सहजीकरण नहुँदाखेरि त्यहाँ चाहिँ थप कठिनाइ छन् र तेल चाहिँ अब कहिले सहज रूपमा प्राप्त गराउने जिल्लालाई भन्ने विषयमा अब यो चाहिँ सडक डिभिजन कार्यालयमै अहिले चाहिँ निर्भर छ। भनेपछि यसो भनौँ कि प्रकाश चन्द्रज्यूको पेट्रोल पम्पबाट पाइपको धाराको टुटी खोले जस्तै पानी खोल्नका निम्ति राज्यले केही माने सहयोग गर्नुपर्छ अथवा राज्यले जति राज्यले सिफारिस दिएर सहयोग गर्ने हो। अब त्यहाँ के छ भनेदेखि सिफारिस पाएको 2 दिनभित्र हामी चाहिँ तेल तपाईँहरूको ल्याएर हामी जलपाइगुडी जनताका निम्ति तेल सहुलियत दरमा दिनलाई हामी चाहिँ तयार छौँ। यो कुरा मैले चाहिँ यहाँको अब लोकप्रिय रेडियो पाइला मार्फत मैले चाहिँ सबैलाई चाहिँ आग्रह गरेँ। म चाहिँ त्यो प्रतिबद्धता गर्न चाहन्छु कि अब गुणस्तरीय तेल सहुलियत दरमा यो सिफारिस पाएको 2 दिनभित्र हामी चाहिँ यहाँलाई उपलब्ध गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। अजयज्यू यहाँको यो जनचेतनाको कुरा छ नि, जसरी सामाजिक चेतनामा यहाँ लाग्नुभयो त जाजरकोटका युवाहरू बरालिरहेका युवतीहरू महिलाहरू चाहिँ विलासितामा बढी चाहिँ लिप्त भएका, त यो जनचेतनाको हिसाबले यहाँ जति लामो समय लाग्नुभयो त यसको प्रभाव कति परेको भन्ने अर्थ लाग्छ? यस्तो छ, अब चेतना मात्रै सबै कुरो होइन, होइन चेतना त सबै छन्, खास गरेर अब चाहिँ 16 वर्षभन्दा माथि र 40 वर्षभन्दा मुनिका अब युवा युवतीहरू कम्तीमा पनि अब विद्यालय स्तरको शिक्षा र माथिल्लो तहको शिक्षा हासिल गरेका हुन्छन् होइन छन् र मात्रै समस्या के हो त भन्दाखेरि उनीहरू पढ्दै गर्दाखेरि
अब प्लस टू भन्नुहुन्छ भने बिहान मात्र पढाइ हुन्छ, बिहान चाहिँ अब 6 बजेदेखि 11 बजेसम्म, त्यसपछिको समय चाहिँ खाली हुनुहुन्छ होइन। त्यस्तै गरेर अब क्याम्पस लेभलमा पढ्ने जुन अध्ययन गर्ने छात्र छात्राहरू पनि तपाईँको प्लस टू लेभल होस्, आइए होस् वा चाहिँ स्नातक तह होस्, त्यो पढ्ने पनि अब दिउँसो पढाइ हुन्छ, साँझ बिहानको चाहिँ टाइम केही त कुनै चाहिँ अब बिहान पनि हुन्छ होइन। त्यो खाली टाइम भनौँ न, त्यो खाली टाइमको सही सदुपयोग गर्न नसक्दाखेरि उहाँहरूले आफै व्यक्ति स्वयंले पनि, र अर्को कुरा चाहिँ अभिभावक लगायत समाजले पनि होइन। अब राज्यतिर नजाउँ, राज्यले पनि नीति ल्याउनु पर्छ होइन, ल्याउनु त ल्याएको छ, अब यहाँसम्म चाहिँ अब कार्यान्वयन हुने क्रममा होला सायद। र 16 वर्षदेखि 40 वर्षभित्रका युवा युवतीहरूलाई लक्षित गरेर, खास गरेर चाहिँ उहाँहरू चाहिँ विदेशतिर जान नपरोस्, कम पैसा भएका व्यक्तिहरू चाहिँ इन्डिया खाडी मुलुक जाने, अलिक बढी पैसा भएका व्यक्तिहरू चाहिँ नि अस्ट्रेलिया अमेरिकातिर जाने प्लान हुने छ। र त्यसले गर्दाखेरि समाजमा अब वृद्ध वृद्धाहरू र महिलाहरू मात्रै रहने अवस्था चाहिँ छ होइन। त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, युवा युवतीहरूलाई स्थानीय स्तरमा नै अब चाहिँ रोजगारी बनाउने भन्ने चाहिँ नेपाल सरकारले अब कृषि पेसा गर्न चाहने युवा युवतीहरूलाई 6% ब्याज दरमा उनीहरूको चाहिँ व्यवसाय हेरेर 6% ब्याज दरमा चाहिँ नै अब ऋण उपलब्ध गराउने, सहुलियत दरको ऋण उपलब्ध गराउने र उनीहरूलाई चाहिँ व्यवसायी बनाउने, उद्यमी बनाउने र आत्मनिर्भर बनाउने चाहिँ नेपाल सरकारको चाहिँ त्यो छ होइन, योजना छ। र त्यही कुरालाई स्थानीय सरकारले पनि बनाउनु पर्छ, र खास गरेर व्यावसायिक कृषि, व्यावसायिक कृषि, पशुपालन, तरकारी खेती होइन, फलफुल खेती लगायतका कुराहरूमा युवा युवतीहरूलाई हामीले चाहिँ अब इन्गेज हुने, इन्गेज हुने खालको चाहिँ नै वातावरण बनायौँ भनेदेखि त्यो फुर्सदको समयमा उनीहरूले कुनै न कुनै रचनात्मक कामहरू गरून्, सिपमूलक कुराहरू जस्तो कम्प्युटर सिक्ने कुराहरू होइन, त्यसपछि आएर सूचना प्रविधि सिक्ने कुराहरू होइन, त्यसपछि अब होजियारीका कुराहरू थुप्रै छन् क्या सिकौँ भने, अब रेडियो घडी मर्मतका कुराहरू हुन सक्दछन् होइन, लगायतका यो चाहिँ सिपमूलक कुराहरू चाहिँ सिकेर व्यस्त हुने, व्यस्त हुने भयो भने अनि त्यो नकारात्मक कुरातिर चाहिँ हाम्रो ध्यान जान जाँदैन होइन। अनि राम्रा कुराहरू हुन्छन्, त्यसले चाहिँ उत्पादनमा बढावा दिन्छ, स्थानीय स्तरमा चाहिँ रोजगारी वृद्धि हुन्छ, र जुन अब एउटा चाहिँ आत्मनिर्भर समुन्नत सभ्य चाहिँ जिल्ला होइन, गाउँपालिका नगरपालिका होइन बनाउनमा यसले चाहिँ सघाउ पुर्याउँछ। त्यसको निम्ति स्थानीय निकायले त्यो खालको चाहिँ नीति बनाउनुपर्छ, कृषि व्यवसाय र उद्योग लघु उद्यम व्यवसाय सञ्चालन गर्नको लागि उनीहरूले चाहिँ टार्गेट बनाउनुपर्छ। उदाहरणको लागि 100 युवा युवतीलाई एउटा गाउँपालिका वा नगरपालिकाले 1 वर्षमा चाहिँ आत्मनिर्भर बनाउने खालको उनीहरूले योजना ल्याउनु पर्यो होइन। त्यो खालको उनीहरूलाई चाहिँ त्यो व्यवसाय गर्नको लागि सब्सिडीहरू दिने, 60% 70% के हुन्छ सब्सिडी दिने उद्यम व्यवसाय चाहिँ सञ्चालन गर्नको लागि। अनि तपाईँको चाहिँ ती कुराहरू पुरा गर्नको लागि सूचना र प्रविधिको कमी छ, हेर्नुहोस् है, त्यो अब राज्यले सुविधा दिएको छ, गाउँसम्म पुगेको छैन। त्यस कारणले अब मैले चाहिँ खास गरेर नेपाल पत्रकार महासङ्घ र हाम्रो चाहिँ अरू पत्रकारको पेसागत अब प्रेस युनियन छ होइन, प्रेस चौधरीहरू छन्, यिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने एकवटा एक चाहिँ नै पत्रकारको चाहिँ अवधारणा ल्याएर यी कुराहरू चाहिँ नि ग्रामीण भेगसम्म चाहिँ नि पुर्याउनु पर्छ, र त्यसले त्यो सचेतना चाहिँ बढाउने र त्यो नकारात्मक गतिविधिमा केटाकेटीहरू लिप्त नहुने, जस्तो फेसबुकमा धेरै चाहिँ व्यस्त हुने ठाउँमा अब राम्रो खालको तरकारी, आलु उत्पादन, च्याउ उत्पादन होइन, अन्डाको लागि चाहिँ कुखुरा पालन होइन गरियो भनेदेखि त्यहाँबाट चाहिँ नि मान्छेहरू व्यस्त पनि हुने, नगर समाजमा चाहिँ नि विकृति विसङ्गतिहरू चाहिँ नि कम भएर जान्छ होइन। अनि आत्मनिर्भर हुने, राज्यलाई पनि लोड कम, अब परिवार घर परिवारलाई पनि चाहिँ नि लोड कम हुन्छ होइन। त्यस कारणले मैले चाहिँ स्थानीय निकायका
जुन पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसै वर्षदेखि यो योजना उहाँहरूको कृषि पशुपालन होइन उद्योगिक क्षेत्रमा चाहिँ बजेट त छुट्याउनु भएको छ होइन सञ्चारको क्षेत्रमा, तर अब यसलाई चाहिँ अब ठ्याक्कै चाहिँ नै इन्डिकेट गर्नु पऱ्यो होइन यसलाई चाहिँ त्यसको निम्ति उहाँहरूलाई के सहयोग गर्नुपर्छ आवश्यक सहयोग परियोजना प्रस्ताव बनाएर हुने हो कि व्यावसायिक योजना बनाएर हुने हो कि होइन बाह्रबाट वल्टर्नरहरू ल्याएर गर्ने हो कि त्यसको निम्ति हामी सहयोगीको भूमिका खेल्नलाई म चाहिँ तयार रहेको व्यवहार जानकारी गराउँछु। अधिकज्यू अन्त्यमा हामीसँग टाइम कम छ, जाजरकोट जिल्लामा पत्रकारहरूको इतिहास यहाँसँग पनि जोडिएको छ भन्ने हामीले सुनेका छौँ, र यो जिल्लाको इतिहास र यहाँको संलग्नता सहित रेडियो हाम्रो पाइला मार्फत जाजरकोट जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ अन्त्यमा? जाजरकोट जिल्लामा पत्रकारिताको इतिहास त अब छिटपुट रूपमा 2036 सालदेखि हुँदै आइराखेको अवस्था हो होइन, तत्कालीन अवस्थामा चाहिँ अब राजेश्वर कार्की, त्यसपछि चाहिँ अब राजेन्द्र विक्रम शाह, अमर शाह लगायतको टिमले चाहिँ छिटपुट रूपमा चाहिँ लेख्ने र काठमाडौँदेखि चाहिँ त्यति बेला पिलेन आउँथ्यो चौजारी अनि पत्रिकाहरू ल्याउने र यहाँ चाहिँ जनक पुस्तकालय पनि छ, त्यो जनक पुस्तकालयमा पत्रिकाहरू पुस्तकहरू राखेर चाहिँ नि एक खालको चाहिँ त्यो कामहरू भइराखेको थियो, र पछिल्लो चरणमा अहिले चाहिँ अब राम्रै पोटेन्सियल छ, 3 चाहिँ अब एफएमहरू सञ्चालन भइराखेका छन् होइन, 2 चाहिँ अब दैनिक नै छ, त्यसपछि अब 4-5 चाहिँ साप्ताहिक पत्रिकाहरू पनि छन्, र खास गरेर अब 71 मलाई पनि के लाग्यो भन्दाखेरि अब जाजरकोट जिल्लामै यहीँबाट चाहिँ पत्रिका छापौँ न त भन्ने हिसाबले जाजरकोट साप्ताहिक भन्ने पत्रिका पहिलोपल्ट जिल्लामा चाहिँ मेरै पहलमा चाहिँ छापिएको हो। त्यसपछि अब पाइला न्युज पत्रिका अनि ठाकुरजी टाइम्स पत्रिकाहरू साप्ताहिक पत्रिकाहरू हामीले चाहिँ त्यो टाइममा छापेर राज्यबाट दिइने सेवा सुविधाहरू र स्थानीय स्तरमा घटेका चाहिँ घटनाक्रमहरू र विकासका चाहिँ राम्रा अभ्यासहरूको बारेमा जनतालाई चाहिँ सुसूचित बनाउने काम चाहिँ गरिरहेको र अहिले मैले चाहिँ अनुरोध गरेँ अब अब यो चाहिँ पत्रिकाहरू रेडियो एफएमहरू चल्ने भनेको चाहिँ विज्ञापनले हो क्या, अब जाजरकोट जिल्लामा विज्ञापन पनि लगानी हो भनेर हामीले अलिकति बुझ्न नसक्दाखेरि हाम्रा यी संस्थाहरू जसले चाहिँ अब कुनै घटना दुर्घटना भयो भनेदेखि यसको माध्यमबाट तत्कालै चाहिँ रेस्क्यु भएको अवस्थाहरू छ होइन, र यसरी चाहिँ लाभ लिँदाखेरि चाहिँ नै हार गुहार गर्ने र यिनको चाहिँ नै दक्ष जनशक्ति निर्माण गर्ने यसको चाहिँ नै क्षमता विकास गर्ने कुराहरू होइन क्षमता विकास गर्ने विस्तार गर्ने कुराहरूमा अलिकति राज्यले अलिकति ध्यान नपुगेको हो कि भन्ने चाहिँ लागेको छ मलाई, र म के विनम्र आग्रह गर्दछु भने अब स्थानीय निकायहरूले यी एफएमहरू रेडियो एफएमहरू र पत्रिकाहरू छन् यिनलाई चाहिँ अब प्रवर्धन यिनको क्षमता विकासमा लगानी गरेको खण्डमा निश्चित रूपमा त्यही ठाउँका जनताले सूचना प्रविधिमा पहुँच पुग्छ, उहाँहरूको पहुँच पुग्छ, तत्कालै चाहिँ अब जिल्लामा के भइराखेको छ होइन राष्ट्रमा के भइराखेको छ आफ्नो स्थानीय निकायमा के गतिविधिहरू सञ्चालन भइराखेका छ भन्ने विषयको जानकारी चाहिँ नै स्थानीय जनताले पाउँछन् र लाभान्वित हुन्छन् पनि, कतिपय अब त्यहाँ चाहिँ लक्षित वर्गका कुराहरू हुन्छ विभिन्न ठाउँ अब मन्त्रालय प्रदेशबाट पनि बजेट विनियोजन भएको हुन्छ त्यो कुराहरू स्थानीय स्तरसम्म थाहा हुन्न, त्यो थाहा हुने माध्यम भनेको रेडियो पत्र पत्रिकाहरू हो होइन, कतिपय त सूचनाहरू अब चाहिँ धेरै ढिलो प्राप्त हुन्छ त्यस कारणले गर्दाखेरि यिनको विकास भएको खण्डमा समग्र जिल्लाको हाम्रो जाजरकोट जिल्लामा यो चाहिँ नै भनौँ रेडियो एफएमहरू पत्र पत्रिकाहरूको चाहिँ विकास भएको खण्डमा यिनलाई चाहिँ मजबुत सबल बनाएको खण्डमा दक्ष जनशक्ति चाहिँ उत्पादन भएको खण्डमा हाम्रो जाजरकोट जिल्लाका स्थानीय निकाय जाजरकोट जिल्ला र समग्र नेपालकै चाहिँ विकासमा यसले महत्त्वपूर्ण चाहिँ दिन सक्छ। धन्यवाद अलिकति धन्यवाद हाम्रो बहस कार्यक्रममा आइदिनुभयो। आजको हाम्रो पहिला बहसको कार्यक्रम सकिएको छ, आगामी हप्ता यही यसै बार यही समय
हामी फेरि पनि आकर्षक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ र हाम्रो रेडियो पाइला मार्फत यहाँले महत्त्वपूर्ण विचार राखिदिनुभयो, व्यस्तताका बावजुद पनि यहाँले चाहिँ समय दिनुभयो, यसका निम्ति विशेष धन्यवाद, विशेष कृतज्ञता। धन्यवाद। म चाहिँ यो लोकप्रिय रेडियो पाइला न्यु विशेष गरी अब तपाईँलाई पनि अब यहाँ स्टुडियोसम्म निम्ति आएर मेरा विचार चाहिँ हाम्रो जाजरकोट जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूसम्म चाहिँ पुर्याउन जुन चाहिँ अवसर दिनुभयो त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।